हेलो फ्रेन्ड, नमस्कार। तपाईँलाई स्वागत छ मेरो मिठो मुकबाङमा। म फेरि अर्को भिडियो लिएर आइसकेँ। आज छ मसँग भात, भेन्टा, आलुको तरकारी, बोइल अन्डा, अनि दही, अनि छ मसँग ब्राउन क्र्याकर्स। अनि आशा त तपाईँ सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। अनि मेरो भिडियो हेरेर इन्जोय गर्नु होला। कस्तो लाग्छ हेरेर लाइक शेयर सब्स्क्राइब पनि गर्नु होला साथीहरू। यो टेबल फेरि हल्लियो आज, हिजो चाहिँ हल्लेको थिएन, आज हल्लियो। चाहिँ मैले यो तरकारीमा झोल नराखिकन सुक्खा बनाएको के। यो एग प्लान्ट हैन, एग प्लान्ट इन इङ्ग्लिस, एग प्लान्ट भन्छ इङ्ग्लिसमा। अनि आलु What do you mean you can't taste anything? I can't taste it. पिरो बनाएको क्या। खाइसकेर मासु केही पनि छैन है आज। सादा सिम्पल खाना बनाएको। आलु यस्तै बनाएको लेदो लेदो गरेर। भात खाना बन्द गरेको थिएँ साथीहरू, फेरि खाना सुरु गरेँ मैले।
Pass me some salt, please, Mum. I'll do it. Just pause it. दही हालेको त मिठो भयो। आलु र भान्टाको तरकारीमा दही राखेर खाइयो साथीहरु, मिठो भयो। सानोमा भात मुस्दाखेरि यस्तोबाट भात निस्क्यो भने आमाले कस्तो गाली गर्नुहुन्थ्यो नि, यस्तो गरेर मुस्यो भने। सानोमा George, why are you going down?
सुक्खाउँदा खायो त्यस्तो घाँटीमा छातीमै टसिने। Pardon me. मैले यहाँ भात थपेँ अनि थोरै चिनी पनि राखेँ अनि थोरै दुध पनि राखेँ। अब म चाहिँ यो दहीसँग खान्छु। भात पनि तातै छ। दही र भात एकदम मनपर्छ मलाई। दही र भात, चिउरा र दही पनि मिठो हुन्छ। मिठो। प्राय मैले घरमा दही छ भने भात खाने दिनमा चाहिँ मैले दही र भात त खाएकै हुन्छु। एकदम मिठो भयो साथीहरू दही र भात। तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ प्लिज सल्लाह सुझाव दिनु होला। मेरो कमेन्ट बक्समा गएर भन्दै बिदा हुन्छु। बाई।